एनआईसी एशिया बैंकको क्यूआर कोड कसरी प्रयोग गर्ने? तपाई अहिले पनि ग्राहकसँग क्याश नै लिनुहुन्छ? क्याश नहुँदा उधारोमा पनि दिनु परेको छ? अब सोच बदलौं, भुक्तानी लिने नयाँ तरिका प्रयोग गरौं। क्यूआर कोड भनेको के हो? क्यूआर कोड बैंकको मोबाइल बैंकिङ एप तथा विभिन्न वालेटबाट भुक्तानी लिन सरल अनि सजिलो माध्यम हो। यसरी भुक्तानी लिँदा रकम सिधै बैंक खातामा जम्मा हुने हुँदा पैसा जम्मा गर्न बैंक जाने झन्झट पनि हुँदैन। क्यूआर कोड कसरी प्राप्त गर्ने? तपाई यसअघि नै क्यूआर मर्चेन्टको रूपमा रेजिस्टर भइसक्नु भएको छ भने यहाँले दर्ता गर्नु भएको नम्बरमा एसएमएस को रूपमा युजर नेम र पासवर्ड प्राप्त गर्नु हुनेछ। तपाईले बैंकसँग अनुरोध गरेको अवस्थामा स्ट्यान्डीको रूपमा स्थिर रहने क्यूआर कोड समेत प्राप्त गर्न सक्नुहुनेछ। वा तपाई आफैले पनि निम्न प्रक्रियाद्वारा क्यूआर कोड जेनेरेट गर्न सक्नुहुनेछ। नम्बर 1, भुक्तानी लिने प्रक्रिया र यस सम्बन्धी थप जानकारीका लागि गुगल प्ले स्टोर वा एप स्टोरबाट फोन पे मर्चेन्ट एप डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। नम्बर 2, फोन पे मर्चेन्ट एप डाउनलोड गरिसकेपछि सो एप खोल्नुहोस् र एसएमएस मा आएको युजर नेम र पासवर्ड राखी लगइन गर्नुहोस्। वा तपाईले बायोमेट्रिक प्रणाली प्रयोग गरेर समेत यो प्रक्रिया अघि बढाउन सक्नुहुनेछ। नम्बर 3, त्यसपछि रिक्वेस्ट पेमेन्टमा ट्याप गर्नुहोस्। नम्बर 4, सोधिएको सम्पूर्ण विवरण भर्नुहोस् र जेनेरेटमा ट्याप गर्नुहोस्। तपाईको क्यूआर कोड जेनेरेट भयो। अब तपाईले बैंकको मोबाइल बैंकिङ एप तथा विभिन्न वालेटबाट भुक्तानी लिन सक्नुहुनेछ। हरेक कारोबार पछि विक्रेता तथा ग्राहक दुवैले फोन पे को तर्फबाट एसएमएस को रूपमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। त्यसबाहेक तपाईले सेटिङमा ट्याप गरी निम्न सेवाहरू सम्बन्धी जानकारी समेत लिन सक्नुहुनेछ। नम्बर 1, बैंकमा ट्रान्सफर गर्न। नम्बर 2, पैसा फिर्ता लिन। नम्बर 3, पैसा निकालिएको जानकारी लिन। नम्बर 4, स्टेटमेन्ट। अब सोच बदलौं, व्यवसायलाई डिजिटलाइज गरौं, भुक्तानी लिनको लागि डिजिटल माध्यम नै प्रयोग गरौं। तपाईले अहिलेसम्म क्यूआर को लागि आवेदन दिनु भएको छैन भने आजै एनआईसी एशिया बैंकको वेबसाइट www.nicasiabank.com मा गई आवेदन दिनुहोस्।